हेर फेरि पनि एउटा अर्को नयाँ भिडियोमा स्वागत गर्छु र यहाँ भिडियोमा हजुरहरूलाई मुक्तिनाथ विकास ब्याङ्कका विभिन्न भ्याकेन्सीहरू खोलेको छ। त्यो भ्याकेन्सीमा फार्म कसरी भर्ने भन्ने भिडियो लिएर उपस्थित भएको छु। यो भिडियो हजुरहरूले फार्म भर्न इन्ट्रेस्टेड हुनुहुन्छ, एप्लाई गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने यो भिडियो लास्टसम्म हेर्नुहोला। मुक्तिनाथ विकास ब्याङ्क एउटा खाबरको ब्याङ्क हो, नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त संस्था हो। यसमा जब पाउनुभयो भने हजुरको लागि धेरै नै बेनिफिसियल हुनुहुन्छ। यहाँ अब मुक्तिनाथ विकास ब्याङ्क पद रोजगारी आवेदनमा यसरी एप्लाई गर्न सक्नुहुन्छ भने क्लिक गर्न भनेको छ, यहाँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यसको वेबसाइट खुल्छ। मुक्तिनाथ विकास ब्याङ्कको वेबसाइट खुलिसकेको छ। अब यहाँ अब पदहरू मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड जब भ्याकेन्सी फर भेरियस पोजिसन इन 2023 दिएको छ। यहाँ अब जानकारीहरू दिएको छ मुक्तिनाथ विकास ब्याङ्कको बारे। हजुरले आवश्यक छ भने पढे हुन्छ। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड जब भ्याकेन्सी भेरियस पोजिसन भनेर यहाँ जानकारी। अब जस्तै पोजिसनहरू कुन कुनमा छ भ्याकेन्सी, म्यानेजर, ब्रान्च म्यानेजर, बिएम, सुपरभाइजर, जुनियर अफिसर भनेर भनेको छ। त्यस्तै 2 नम्बरमा क्रेडिट एनालाइसिस चार्टर्ड एकाउन्टेन्ट्स सिए गरेकोले पाउँछ। त्यसपछि डेस्क इन्चार्ज दिएको छ। त्यस्तै रिलेसनसिप म्यानेजर आरएम, माइक्रो ब्याङ्किङ दिएको छ आरएम। अनि त्यसपछि अपरेसन इन्चार्ज दिएको छ सिएसडिआई टेलरहरू। अनि त्यसपछि डिजिटल ट्रान्सफर्मेसन डिजिटल ब्याङ्क युनिट डिबियु सिनियर एसिस्टेन्ट सुपरभाइजर जुनियर अफिसर दिएको छ। अनि त्यसपछि वर्क लोकेसन दिएको सेन्ट्रल अफिसहरू भनेको छ। सेन्ट्रल अफिस भनेको अब काठमाडौँमा छ। सेन्ट्रल अफिस यसको काठमाडौँमा अब यसको चाहिँ काम आवश्यकता। पछि 8 नम्बरमा दिएको छ लर्निङ डेभलपमेन्ट भनेर दिएको छ। यसको पनि दिएको छ। त्यसै एलिजिबल क्राइटेरिया फर मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड यस चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट छ। के चाहिन्छ, जस्तै डिजिटल ट्रान्सफर्मेसन डिजिटल ब्याङ्किङ युनिटको लागि डिबियुको लागि मिनिमम क्वालिफिकेसन ब्याचलर डिग्री इन्जिनियरिङ म्यानेजमेन्ट आर इकोनोमिक्स विल बी गिभन टु बी कम्प्युटर आर प्रियर एक्सपिरियन्स इन द ब्याङ्किङ फिल्ड पिएसओ। त्यस्तै गरी एसिस्टेन्ट लेभल सुपरभाइजरको लागि पनि मिनिमम क्वालिफिकेसन 10+2 आर इक्विभ्यालेन्ट प्रिफरेन्स विल बी गिभन टु ब्याचलर डिग्री इन म्यानेजमेन्ट एन्ड इकोनोमिक्स। क्यान्डिडेट सुड बी अब +2 को भए पनि हुन्छ, ब्याचलरको भए पनि हुन्छ भनेर भनेको छ। क्यान्डिडेट सुड पोसेस ब्याङ्किङ एक्सपिरियन्स इन द रिलेभेन्ट फिल्ड फर लिस्ट 1 to 3 इयर एक्सपिरियन्स भएको हुनु 35 इयर हुन पऱ्यो। अन्त 35 एक्सिलेन्ट हुन पऱ्यो। अन्त अफिसर लेभल जुनियर अफिसर लेभलको पनि क्वालिफिकेसन ब्याचलर डिग्री भनेको छ। अनि फेरि रिक्वेस्ट इज क्राइटेरिया फर एप्लिकेसन फर मुक्तिनाथ विकास ब्याङ्क अल सेलेक्टेड क्यान्डिडेट मस्ट बी यो सब हजुरले आफ्नो लागि पढ्नु होला। म यो फार्म कसरी भर्ने त्यो कुरो सिकाउन गइरहेको छु। कुन कतिको आवश्यकता छ त्यो अनुसारले हजुरहरूले आफै पढे हुन्छ।